वेलकम ब्याक गाइज। स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। म तपाईँको आफ्नो युट्युबर नेपाली गुरुजी। आज हामी यस भिडियोमा सिक्नेवाला छौँ स्काई इफेक्ट कसरी लाउने, बाहुबलीको स्काई इफेक्ट कसरी लाउने र टिकटकमा हालेर आफू पनि ट्रेन्डिङमा जाने, आफू पनि भाइरल हुने, आफू पनि फेमस हुने। यस्तै भिडियो अरू पनि पाउनको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस्। र आउनुहोस् भिडियो सुरु गरौँ। र गाइस, सबभन्दा सुरुमा काइनमास्टर खोल्नुहोस्। काइनमास्टर खोलिसकेपछि नयाँमा जानुहोस् र यहाँ यो 9:16 भएको भन्नेमा यसमा क्लिक गर्नुहोस्। टिकटक लागि चाहिँ छ। त्यहाँ क्लिक गरिसकेपछि र यहाँ मिडियामा जानुहोस्। मिडियामा गएर तपाईँलाई दुईवटा भिडियो बनाउनुपर्छ। सुरुमा यो एउटा, तपाईँले यसमा यो भिडियो हेर्नुहोस्। यसरी रिमोट थिचेर टिभीको अगाडि रिमोट थिचेर रिमोट त्यसरी ल्याएर छेक्नुहोस्। यो फर्स्ट भिडियो भयो। अनि अर्को भिडियो चाहिँ पहिले स्काईमा गएर बाहिर जानुहोस्। जस्तो सुकै ठाउँमा पनि जानुहोस्, यसमा तर स्काई हुनु पऱ्यो। त्यहाँ जानुहोस् अनि त्यहाँ गएर रिमोट थिचे जस्तो गर्नुहोस् अनि यसरी उभिएर हेर्नुहोस्। र यही यति हो। र हामीले बनाउन खोजेको भिडियो चाहिँ यस्तै हुन्छ। अहिले हामीलाई यसको काम छैन, यसलाई डिलिट गर्नु मैले। र सुरुमा यो भिडियोमा डिलिट गर्नको लागि यो चाहिँ नचाहेको पार्ट चाहिँ हामीले दिनुपर्छ डिलिट। यति भएपछि अब हामीले यहाँ चाहिँदैन, यहाँ क्लिक गरेर कैचीमा गएर ट्रिम टु राइट अफ द प्ले गर्नुहोस्। र यसको साउन्ड पनि अफ गर्नु, दुइटैको साउन्डमा गएर यहाँ थिच्नुहोस्, अफ हुन्छ। यसको पनि साउन्ड अफ गर्नुहोस्, यहाँ थिचेर यहाँ थिच्नुहोस्, यहाँ अफ हुन्छ साउन्ड। यसको पनि अब अनवान्टेड पार्टहरू हामीले डिलिट गर्नुपर्ने हुन्छ। यहाँदेखि आएको छ र यहाँदेखि ट्रिम टु लेफ्ट गर्नुहोस् कैचीमा गएर। अनि थिचेर हेरिसकेपछि हामीलाई चाहिँदैन यो पार्ट, हामीले यो पार्ट काट्नुपर्छ। र हामीले यो भिडियो चाहिँ 15 सेकेन्डको बनाउनुपर्छ, त्यसले अलिकति धेरै नै काट्नुपर्ने हुन्छ। यसमा म अलिकति काटिदिन्छु। यो भिडियो जसरी पनि 15 सेकेन्ड बनाउनुपर्छ, जसरी पनि। र हाम्रो भिडियो 14 सेकेन्ड भइसक्यो, यति भए पुग्छ। र अब हामीले यति गरिसकेपछि मैले मुनि डिस्क्रिप्सनमा दुईवटा फोटो दिएको हुन्छु, त्यो फोटो डाउनलोड गर्नुहोस्। डिस्क्रिप्सनमा हुन्छ, मुनि लिङ्कमा गएर क्लिक गर्नुहोस्, त्यहाँ आउँछ। अनि त्यहाँ थिचेपछि यहाँ लेयरमा जानुहोस्। लेयरमा गएर मिडियामा जानुहोस्। एउटा फोटो लिनुहोस् र यसलाई टिभीमा एडजस्ट गर्नुहोस्। टिभीसँगै एडजस्ट गर्नुहोस् यसलाई। यसलाई यहाँ गएर एनिमेसन गरेर पप गर्नुहोस्।
जब यो रिमोट थिचिन्छ तब यसलाई यहाँ थिचेको छ। अब यहाँ हुँदा यतापट्टि काट्दिनुहोस् यसलाई। र यसलाई अलिक मजाले मिलाउनुहोस्। प्ले गरेर भयो र अब यहाँ रिमोट आउने यो अरू छ, त्यसैले रिमोट आउनुभन्दा अगाडि फेरि गर्नुभन्दा बरु काटिहाल्नुहोस्। आयो अब बन्द गरेर काट्यो हुन्छ यतिको। र यो भिडियो भइसकेपछि एकचोटि लेयरमा जानुहोस्, मिडियामा जानुहोस् र यो भिडियो डाउनलोड गर्नुहोस् टिकटकमा गएर। म यसको लिङ्क पनि दिन्छु, अनि यहाँ गएर यसको एक्सट्र्याक्ट साउन्ड गर्नुहोस्, एक्सट्र्याक्ट अडियो गर्नुहोस्, अनि यसलाई एडिट गर्नुहोस्। काम छैन, यो अडियोलाई तानेर यहाँ लाउनुहोस्। यहाँ हाम्रो केही भएन। अब थिचेपछि जानुहोस् र त्यो फोटो हेर्नुहोस्, बाहुबलीको यो फोटो हेरिसकेपछि यसलाई ठुलो पार्नुहोस् र यतिको ठुलो भइसकेपछि मुनि जानुहोस् र क्रोमाकीमा जानुहोस्। मुनि गएर क्रोमाकी खोज्नुहोस्, यहाँ क्रोमाकी, यसलाई इनेबल गर्नुहोस्। इनेबल गरिसकेपछि यसलाई मिलाउनुहोस्, यतिको हुन्छ। यतिको मिलेको छ, यसलाई रेड गर्नुहोस्। यसलाई ठुलो सानो गर्नु मिल्छ, यहाँबाट अलिकति ठुलो गरिदिन्छु म। यतिको हुन्छ, रेड गर्नुहोस् यहाँबाट। एकचोटि फेरि हेरौँ कस्तो भिडियो। अलिकति मेरो एडजस्टमेन्ट मिलेको छैन, हतार गरेको, त्यही भएर तपाईँहरू बिस्तारै गर्नुहोस्, एडजस्टमेन्ट मिलाएर गर्नुहोस्। र मेरो ब्याग पनि अलिकति ब्लू आएको छैन, ब्लू नआएर यस्तो भएको यो। मेरो अलिक ब्याकग्राउन्ड अलिकति वाइट आएको छ, अलिकति वेदरले साथ नदिएर यस्तो भएको। तपाईँहरू अलिक बादल भएको ठाउँमा गएर गर्नुहोस् र बादल भएको ठाउँमा राम्रै आउँछ यो। र तपाईँहरूलाई यहाँ यसलाई अझ एडजस्ट गर्न सक्नुहुन्छ, यता यसलाई दायाँ बायाँ गरेर। डार्क हुन्छ यहाँ गराउने, यहाँ गराउने फेरि सबै जान्छ। त्यसैले अलिकति बिस्तारै मिलाउँदै गर्नुहोस्, कतिकोमा सौ छ कतिकोमा ठिक हुन्छ। माथि पनि छार्नुहोस् अलिकति, यत्तिकैमा ठिक छ। र यति भइसकेपछि सबै कुरा लगभग बसिसकेको छ। तपाईँहरूले क्यामेरा चाहिँ अलिकति नहल्लिएको राख्नुहोस् र स्टेबल ठाउँमा। अहिले क्यामेरा हल्लिएको छ, त्यही भएर यस्तो अलिकति सुरुमा प्रब्लम भएको। र यति भइसकेपछि यसलाई यहाँ थिच्नुहोस् काटेर। यहाँ थिचेपछि यहाँ जानुहोस् र यहाँ सेयरको बटन छ, यहाँ यो थिच्नुहोस्। यसलाई थिचेपछि एचडीमा गर्नुहोस्। यहाँ कसैको 360p हुनसक्छ, यहाँ एचडीमा गर्नुहोस् अनि एक्सपोर्ट गर्नुहोस्। यस्तै अरू पनि भिडियोहरू लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। र अब तपाईँलाई नेक्स्ट भिडियो कुन टपिकमा चाहिन्छ त्यसलाई त्यो कमेन्टको बक्समा गएर भन्नुहोस्। र आजको लागि यति नै। यस्तै अरू पनि भिडियोहरू लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। स्टे होम, स्टे सेफ, बाई, जय नेपाल।